आदरणीय दर्शक, मङ्गोल भिजन च्यानलमा हार्दिक स्वागत तथा अभिवादन। आज नेपालका चर्चित राजनीतिज्ञ राष्ट्रवादी चिन्तक डाक्टर गोपाल गुरुङबारे तयार पारिएको आलेखलाई प्रस्तुत गर्न गइरहेको छु म जीवन मङ्गोल। ललितपुर जिल्लाको बागडोलमा स्थायी बसोबास गरी वैचारिक रूपमा खर प्रस्तुत हुने गोपाल गुरुङको 2073 साल जेठ 28 गते ललितपुर स्थित अल्का हस्पिटलमा ब्लड क्यान्सरको उपचारको क्रममा निधन भएको थियो। गोपाल गुरुङको विषम 1997 मङ्सिर 22 गते दार्जिलिङको महानदीमा बाबु तेजबहादुर गुरुङ र आमा कुमारी गुरुङको कोखबाट जन्म भएको थियो। निम्न वर्गीय परिवारमा जन्मिनुभएका गुरुङ बाल्यकालमा चञ्चले र चकचके स्वभावका थिए। गोपाल गुरुङको बाल्यवस्था खासै सुखद रहेन। गाउँले पारामा दुःख कष्ट र अभावग्रस्त रूपमा बित्यो। गोपाल गुरुङले शिक्षा आर्जन गर्न धेरै पापड बेल्नु पर्यो। दार्जिलिङको गाउँले पाठशाला महानदीबाट प्राथमिक शिक्षा र खरसाङको पुष्परानी हाई स्कुलबाट माध्यमिक स्तरको अध्ययन पूरा गरेका थिए। दोस्रो विश्वयुद्धपछि उनका बाबु सैनिक सेवा त्यागेर जब राजनीतिमा लागे तब परिवारका अन्य भाइ बहिनीहरूको समेत बिचल्ली भयो। बाबुले सानो जीवन जिउने आधार नोकरी सुरु गरे, त्यो पनि कम्युनिस्टको आरोपमा खोसियो। त्यसपछि बाबु नेपालमा राणा शासन फ्याक्न कसिएर नेपाल प्रवेश गरे। बाजे कुलमान गुरुङले पूर्वी नेपालको पाँचथर जिल्लाको रानीटारमा बसोबास गरेका मात्र सुनेका थिए गुरुङले। त्यसकारण पुर्ख्यौली भूमि हेर्ने उनको ठूलो इच्छा थियो। पुर्ख्यौली भूमिमा पाइला टेक्ने इच्छा पूरा गर्न गुरुङ 2008 सालमा नेपाल प्रवेश गरे। नेपालको सुदूर पूर्वी इलाममा आएर शिक्षाको ज्योति फैलाउने सोच पलायो उनमा। तब कोलबुङमा टाटीले बेरेर विद्यालयको स्थापना गरी अध्यापन गर्न थाले। यसरी नेपालमा यात्रा प्रारम्भ गरेका गुरुङले झापाको गौरीगञ्ज, धरान रिपोर्ट, काठमाडौँ र पश्चिम 4000 पर्वत राखु भन्ने दुर्गम भेकमा गएर केही समय शिक्षण पेसामा आबद्ध भए। यसरी सङ्घर्ष गर्दै वेस्ट बेङ्गालबाट 2016 सालमा म्याट्रिक गरेका गुरुङले बङ्गाली भाषामा पनि उत्तीर्ण गरे। त्यति बेलादेखि नै नेपाली, हिन्दी, अङ्ग्रेजी र बङ्गाली भाषाका ज्ञाता बनिसकेका गुरुङले सैन्य शिक्षा समेत हासिल गरेका थिए। ढुक्कसँग अध्ययन गर्न नपाएका गुरुङले शिक्षा प्राप्त गर्न ठूलो सङ्घर्ष गर्नु पर्यो। दुःखका पहाड छिचोल्दै 2024 सालमा त्रिभुवन विश्वविद्यालयबाट आइए र सरस्वती क्याम्पसबाट BA सम्मको अध्ययन पूरा गरे। अथक परिश्रम पश्चात केही आर्थिक स्रोत जुटेपछि त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा प्राइभेट परीक्षा उत्तीर्ण गरी MA सम्मको औपचारिक अध्ययन पूरा गरे। यसै गरी मूलवासीहरूको अधिकारको निमित्त आजीवन सङ्घर्ष गरी योगदान गरेको भन्दै अम्बेडकर फाउन्डेसनले जीवनको उत्तरार्धमा गुरुङलाई सम्मान गरेको थियो। गोपाल गुरुङले सङ्घर्षको मैदानमा धेरै नै गरे, जुन कार्यको जति वर्णन गरे पनि अपुग हुन्छ। नवयुवक, हिमालचुली, न्युलाइट, थन्डरबोल्ट र मङ्गोल भिजनको समेत सम्पादन गरेका गुरुङ राससका पहिलो मेची अञ्चल समिति प्रतिनिधि, विश्व नेपाली सङ्घको महामन्त्री, नेपाल पत्रकार सङ्घको केन्द्रीय सल्लाहकार सदस्य, अल इन्डिया जर्नालिस्ट काउन्सिलका केन्द्रीय सल्लाहकार सदस्य, प्रेस फाउन्डेसन अफ एसियाका कन्सल्टेन्ट एन्ड कोअर्डिनेटर र मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक अध्यक्ष समेत भएका थिए। विद्यार्थी जीवनदेखि राजनीति सुरुवात गरेका, विभिन्न सामाजिक सेवा सङ्घ संस्थाको स्थापना गरी योगदान गरेका गुरुङ बाल्यकालमा स्काउटमा संलग्न भई कार्य गरेका थिए। गुरुङले तमु भीको संस्थापक अध्यक्ष र तमुसोचको संस्थापक महासचिव समेत भएका थिए। हाल दुवै संस्था एकीकरण गरी तमुसोच्दै राष्ट्रिय परिषद नामले संसारमा परिचित भएको छ। साहित्य क्षेत्रमा गोपाल गुरुङ अपरिचित नाम होइन। उनले 2013 सालदेखि औपचारिक रूपमा फुटकर रचना प्रकाशन गर्दै साहित्य क्षेत्रमा प्रवेश गरेका थिए। कथा, कविता, नाटक, निबन्ध, जीवनी, मुक्तक, गजल र उपन्यास एकाङ्की विधामा उनले कलम चलाए। कथा, कविता र उपन्यासमा बनाउँदै गए, तर छोटो समयमै साहित्य क्षेत्रबाट बित मारे। उनका कृतिहरू शेष कविता सङ्ग्रह 2018, शेष यात्रा उपन्यास 2021, शेष प्रश्न कथा सङ्ग्रह 2021, शेष प्राण कथा सङ्ग्रह 2021 हुन्। अन्य दर्जनौं कृतिहरू प्रकाशन गर्नमा खासै चासो दिएन। पत्रकारिता क्षेत्रमा ख्याति आर्जेका गुरुङले 2024 सालदेखि नेपाली साप्ताहिक न्युलाइट र अङ्ग्रेजी साप्ताहिक थन्डरबोल्टको समेत सम्पादन गरे। 2 दशकभन्दा बेसी पत्रकारितामा आबद्ध गुरुङले भ्रष्टाचारी, कालोबजारी, समाजमा भेदभाव गर्ने शोषक सामन्तीको विरोध गरे। अन्याय, अत्याचार, राज्यको शोषण नीतिको डटेर लेखेर बोलेर विरोध गरे। तत्कालीन समयमा शासकहरूको विरुद्ध बोल्नु लेख्नु जोखिमपूर्ण थियो, तर निर्भीक हकी स्वभावका गुरुङ कहिले झुकेनन्। उनले पञ्चायतको विरोध गर्दै बहुदलको आवाज उठाउँदै सम्पादकीयहरू लेखे।
लोकतन्त्रको आवाज उठाउँदै खरो न्यू लाइटमा सम्पादकीय लेखे। नेपालमा सम्वादित घटना तानाशाही वा गणतन्त्र अप्रिल 14, 1984 प्रकाशित सम्पादकीय दूरदर्शी सम्पादकीय मानिन्छ। तत्कालीन समयमा सीमा मिचिएको स्तम्भहरू लापत्ता भएको विषयमा आवाज उठाए। यस्तै आवाज उठाउँदा आफ्नो देशमा त धम्की दिनेको कमी थिएनन्, भारतका उपल्लो तहका कर्मचारीले खुल्लमखुल्ला धम्की दिन्थे गुरुङलाई। यसरी सबैको नजरमा शत्रु हुनुको कारण उनलाई चाकरी चाप्लुसी आउँदैन थियो। कालोलाई कालो, सेतोलाई सेतो भन्नुपर्छ भन्ने मान्यता राख्थे। लेखन शक्तिमा अब्बल गुरुङले पत्रकारिता क्षेत्रमा 2वटा अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित भए। जापानबाट स्थापित मित्सुबिसी र मित्सुई अन्तर्राष्ट्रिय अवार्ड लागि 2043 सालमा छनौट भई उक्त 2 अन्तर्राष्ट्रिय अवार्ड पाउने पहिलो नेपाली समेत बनेका गुरुङलाई भारतको बलालपुरका मेयरद्वारा नागरिक अभिनन्दन र पुरस्कारद्वारा सम्मान गरिएको थियो। शोषक, सामन्ती, साम्राज्यवादी, भ्रष्टाचारी, कालाबजारी गर्नेको हुर्मुत लिने गुरुङको सत्यताको पक्षमा बोलेको लेखेकै आधारमा धेरै पटक नोकरीबाट निकालिए। एकपटक दार्जिलिङकै चिया कमानमा काम गर्दा शोषण गर्ने मालिकको विरोध गर्दा नोकरी गुमाउनु परेको थियो। झापाको गौरीगञ्जमा सहायक प्राध्यापक हुँदा एउटा पुजारीले शिव मन्दिरको नाममा दिनहुँ 1 गोरु गाडा दाउरा उसार्दै सीमा पारी बेच्ने गर्थे। यसबारे उनले विरोध मात्र गरेनन्, वन मन्त्रालयमा लिखित पत्र पठाए। यसरी दाउरा व्यापारीको विरोध गरेपछि कोलाहल मचियो। भ्रष्टाचारीहरू एकजुट भएर उनीमाथि हिन्दू धर्मको विरोधी, नास्तिक र क्रिस्चियन भएको आरोप लगाए। उक्त कदम फिर्ता गर्न, झुटो साबित गर्न फाइल तयार पारे। फाइलमा साइन नगरे जागिर खोसिने भन्दै धम्क्याए, तर जागिर छोड्न तयार भएका गुरुङ सत्यतालाई असत्य भन्न तयार भएनन्। अन्ततगत जागिरबाट हात धुनु बाध्य भए। झापा भद्रपुरमा मिल मालिकहरूको मर्चेन्ट एसोसिएसनबाट 6 महिनामा निकालिए। कारण कार्यालय सचिव थिए, गद्दीमा गएर पैसा उठाउनु पर्ने थिएन। त्यो गद्दी धाउने हुकुम नमान्दा निकालिए। भौतारिँदै धरान रिपोर्ट पुगेका गुरुङले शिक्षकको जागिर पाएका थिए। 48 घण्टे नोटिसमा निकाले। कारण भने व्यापारीले कालोबजारी गर्दै बाहिर सामान बेचेको समाचार लेख्नु। सत्य तथ्य आवाज उठाउन किञ्चित नडराउने साहसी गुरुङको स्वभावलाई धेरैले पीडा दिएका थिए। पद्म सुन्दर लावती सूचना मन्त्री हुँदा नियमित न्यू लाइट प्रकाशन बापत सूचना विभागबाट पाउनु पर्ने विज्ञापनको रकम नै बन्द गरे। रुद्र प्रसाद गिरी सूचना मन्त्री हुँदा पत्रकारको कोटामा पाउने टेलिफोन सुविधा उपलब्ध गराएनन्। एकपटक एकजना गुप्तचर विभागका पत्रकार किरण पाण्डेले गुरुङहरूले त तीर, धनु र बन्दुक समात्नु पर्छ, कलम होइन भनेका थिए। एकपटक श्रीलङ्का पुगेका गुरुङको श्रीलङ्काली दैनिक पत्रिकामा फोटोसहितको अन्तर्वार्ता प्रकाशित भएको देखेपछि संसार सचिव दिव्यदेव भट्टराईले पत्रकारसँग कुरा गर्दै त्यो भोटेलाई कसले पठायो श्रीलङ्का भनी प्रश्न उठाए। यसरी हर क्षेत्रमा बाहुन छेत्रीको चोटी प्रहार, कटुवचन, अदूरदर्शी, स्वार्थी, अबुझ, निम्न कोटीको विचार व्यवहार सहँदै देशको उन्नति प्रगतिको वकालत गरिरहे। राजा महेन्द्रलाई 2 पटक भेटेका गुरुङले भन्ने गर्थे, राजा महेन्द्रप्रति पहिलो मेरो श्रद्धा थियो, राजावादी पनि बन्थे होला, तर जब नेपालको राष्ट्रिय स्थिति बुझे त्यसपछि राजाको विरोधमा लागे। राजा वीरेन्द्रलाई 2029 सालमा 2 पटक भेटी अब संसारमा लोकतन्त्रको लहर सुरु भएको र राजतन्त्रको केही दशकमा उन्मूलन भएर छाड्ने भएकाले गुरुङले सूचना आग्रह गरेका थिए। यसरी आग्रह गर्दा पद मागेको ठानेर राजदूत मन्त्रीको प्रलोभन देखाए। गुरुङले यसरी ठाडै अस्वीकार गर्दै भने, आफूलाई कुनै पद चाहिएको होइन, बहुसंख्यक जनताको अधिकार खोजेको, दया होइन न्याय मागेको। म एकजना बनेर के गर्ने, मेरो समाज चिर निन्द्रामा छन्। 2036 सालदेखि राजा र हिन्दू राष्ट्र विरोधी अभियानमा जुटेका गुरुङ भैरवा, बुटवल, हेटौडा, दमौली, लमजुङ, पोखरा, काठमाडौँ लगायतका ठाउँहरूमा बोल्न लेख्न थाले। राजाको झुटो प्रशंसा र गुणगान गाएर नलेख्नु उनको अभिशाप बन्यो। 2 पटक उत्तर कोरियाली राष्ट्रपति किम इलसुङलाई भेटेका गुरुङ चीन 2 पटक भ्रमण गरेर त्यहाँको नेताहरूसँग भेटघाट गरेका थिए भने किम इलसुङको बारेमा न्यू लाइटमा धारावाहिक रूपमा लेख प्रकाशित हुन्थ्यो। अर्कोतिर हिन्दू ज्यादतीको कडा विरोध गरी लेख्थे गुरुङ। यसै कारण होला बेला बेला क्रिस्चियन कम्युनिस्ट भएको आरोप लाग्ने गर्थ्यो। तर आफ्नो यात्रा संस्मरणमा उत्तर कोरियाको राम्रै वर्णन गरेको भए पनि कम्युनिस्ट सत्ताप्रति आकर्षित हुन नसकेको लेखेका छन्। चीन भ्रमणको संस्मरणमा त्यहाँको विकासले लोभ्याए पनि कम्युनिस्ट व्यवस्था मन नपरेको जनाएका छन्। उनले लेखेका छन्, मलाई साम्यवादले आकर्षण गर्न नसके पनि गहिरो अध्ययन गर्न बुझ्न उत्साहित हुन्छु।
उनलाई कहिले राजावादी त कहिले कम्युनिस्टको आरोप लगाउनेको कमी थिएनन्। विरोधीहरूलाई एकपटक अन्तर्वार्ता दिने क्रममा खण्डन गर्दै न आफू राजावादी न कम्युनिस्टवादी 21औं शताब्दीको मङ्गोलवादी भएको बताएका थिए। गोपाल गुरुङ र नेपाली राजनीतिमा अधिकांश चाहिँ पुस्तकको नाम पर्यायवाची जस्तै बनेको छ। नेपालमा गोपाल गुरुङ नजन्मिएको भए र अधिकांश चाहिँ नलेखिएको भए बहुसंख्यक मूलवासी मङ्गोलहरूको स्थिति के हुन्थ्यो भन्ने अनुमान समेत गर्न मुस्किल हुन्थ्यो भन्ने केही लेखकहरूले संशय व्यक्त गरेका छन्। हो, यो ध्रुव सत्य हो। यदि गोपाल गुरुङ नभए अधिकांश चाहिँ लेखिने थिएन। लेखिए पनि त्यति सशक्त र क्रान्तिकारी पुस्तक कसैले लेख्ने हिम्मत गर्दैन थिए त्यो समयमा। 2042 सालमा प्रकाशित नेपाली राजनीतिमा अधिकांश चाहिँले नेपालको वास्तविकता उदाङ्गो मात्र बनाएन, शक्तिशाली राजतन्त्र, हिन्दू साम्राज्यवाद, वर्णभेद, जातिभेदको पर्दाफास गर्यो। मानव अधिकार, राजनैतिक, धार्मिक, सामाजिक, शैक्षिक, आर्थिक अधिकारप्रति राज्यको विभेद, राज्यको हरेक निकायमा बाहुन क्षेत्रीको वर्चस्व रहेको, अन्य समुदायलाई कुनै अवसर नदिएको, विभेद गरेको तथ्य घामझै छर्लङ्ग भयो। एक भाषा, एक धर्म, एक देश नीतिले अहिन्दूहरूले आफ्नोपन भुलेर हिन्दूको प्यारो लाग्ने बनाइसकेको अवस्थामा पुस्तकले पुनर्जीवन दियो। आफ्नो धर्म, भाषा, लिपि, संस्कार, सभ्यता, इतिहास, अस्तित्व र पहिचानको लागि कालजै मुन्धुम त्रिपिटक झै बन्यो उक्त पुस्तक। अधिकांश चाहिँ पुस्तकले पुस्तौंदेखि सत्ता, शक्ति र सहभागिताबाट वञ्चित भूमिपुत्रहरूको एक खाले नयाँ पुनर्जागरण ल्याइदियो। सबैले आफ्नो अधिकार खोज्न जुर्मुराए, संगठन खोल्दै नेतृत्व गर्न थाले। यसको प्रभाव संसारका नेपाली भाषीहरूमा पर्न गयो। दार्जिलिङ, सिक्किम, भाग्सु, देहरादुनका नेपाली भाषीहरूले पनि अधिकारको कुरा गर्नमा यस पुस्तकले सहयोग गर्यो। गुरुङको विचार र पुस्तकले दिवंगत नेता गोरेबहादुर खपाङ्गी, गोपाल किरातीको उदय भएको गोपाल गुरुङ स्वयंले बताउँथे। सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीको शासन अन्त्य र पवन चामलिङको शासन उदय हुनुको अन्तर्य पनि यही लुकेको छ। पवन चामलिङलाई शक्तिमा ल्याउन गोपाल गुरुङको सहयोग बिना सम्भव थिएन। पवन चामलिङलाई सहयोग गरेर पाएको धोका आफ्नो लागि ठूलो पाठ भएको जीवनको उत्तरार्धमा बताउँथे गुरुङ। सिक्किममा केही वर्ष अघिसम्म गोपाल गुरुङकै नाममा राजनीतिक जुहारी चल्ने गरेको सञ्चार माध्यममा आउने गर्थ्यो। यही पुस्तकको सार र अन्य 5 जना प्रख्यात लेखकहरूको पुस्तकको सार यूपीबाट मिताहत करिमले 1953मा मेलोडी इन मेलोडी भन्ने पुस्तक प्रकाशन गरेको पाइन्छ। अंग्रेजी सहित हालसम्म 5औं संस्करण प्रकाशित भएको पुस्तकको पुनर्मुद्रण 10औं पटक भएको छ। गोपाल गुरुङले राजा, हिन्दू राष्ट्र र पञ्चायतको विरोध गरी नेपाली राजनीतिमा अधिकांश चाहिँ लेख्नु तत्कालीन अवस्थामा ठूलो अपराध हुन गयो। 2042 सालमा प्रकाशित पुस्तकको दोस्रो संस्करण प्रकाशित भए पश्चात 2044 सालमा राजगद्दी ताकेको र साम्प्रदायिक फैलाएको आरोपमा 3 वर्ष जेल परे। रामचन्द्र पौडेल र जयप्रकाश गुप्ताले गोपाल गुरुङलाई जेलभित्र सराएर मार्नुपर्छ भनेका थिए, तर संसारभरिबाट गोपाल गुरुङलाई राज्यले तलमाथि नगर्न चेतावनी दिए र बिना शर्त रिहाईको माग उठ्यो। नेपालका विभिन्न संघ संस्था व्यक्तिहरूले गोपाल गुरुङको रिहाईको माग गरेका थिए। तत्कालीन समयमा मानव अधिकार संस्था एमनेस्टी इन्टरनेशनल लन्डन, ह्युमन राइट्स लन्डन, पेन लन्डन, प्रेस फाउन्डेसन अफ एसिया, डाइरेक्टर जेनरल डेभ एका मुस्टर लुबिस, ह्युमन राइट्स डेनमार्कले खरो आवाज उठाए। अन्ततः 2047 सालमा भद्रकुल जेलबाट छुटेका गुरुङलाई नेपाली राजनीतिमा मण्डेला, लुथर किङ, नारीवादी लेखिका तसलिमा नसरिनसँग दाज्ने गरिन्छ। गोपाल गुरुङले भद्रकुल जेलभित्र मङ्गोलहरूको साझा संगठन मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गर्नुभयो। 2046 सालमा स्थापना गर्नुभएको एमएनओलाई 2047 सालमा निर्वाचन आयोगले दर्ता दिएन। आयोगले दर्ता गर्न नमानेपछि 6 वर्ष मुद्दा लडे। गुरुङ आफैले वकालत गरे। सर्वोच्च अदालतले मुद्दा हराइदियो। एमएनओले 18 वर्ष दर्ता पाएन। दर्ता नपाए पनि पटक पटक स्वतन्त्र चुनाव लडेका गुरुङलाई हराउन राज्य स्तरबाट षड्यन्त्रको शिकार बने। गिरिजा प्रसाद कोइरालाले गुरुङको टाउको मूल्य 10 करोड तोके। गुरुङले भने शिर झुकाएनन्, ज्यानको बाजी थापेर आफ्नो उद्देश्य पूरा गर्न लागि नै रहे। नेपाल धर्मनिरपेक्ष तथा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो। 2064 सालमा एमएनओ दर्ता पायो। पहिलो र दोस्रो संविधान सभाको चुनावमा भाग लियो। 2072 असोज 3 गते नेपालको संविधान जारी भई कार्यान्वयन गर्न 3 तहको चुनाव पनि सहभागी भयो।
तर 2072 को संविधानलाई गुरुङले बाहुन छेत्रीको षड्यन्त्रकारी संविधान भनेर विरोध गरेका थिए। गोपाल गुरुङले 2047 सालको संविधानलाई 2047 कार्तिक 23 गते इलामको ढुँडेखेलमा पहिलो विशाल आमसभामा संविधान नभएर दरबारीय बाहुन छेत्री, काङ्ग्रेस बाहुन छेत्री र एमाले बाहुन छेत्रीको त्रिपक्षीय सम्झौता पत्र हो भनेर विरोध गरेका थिए। 12 वर्षपछि 2058 सालमा कार्यकर्ताहरूले संविधान दिवसकै दिन दोलखा र रूपन्देहीमा जलाए। परिणामस्वरूप संविधान नभएर त्रिपक्षीय सम्झौता पत्र साबित भयो। 2072 सालको संविधानले पनि मंगोलहरूलाई विभेद गरेको भन्दै संविधानको विरोध गरेका थिए। नेपालमा लोकतन्त्रको आवाज उठाउने थुप्रै भए पनि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय शासनको प्रष्ट आवाज उठाउने पहिलो व्यक्ति गोपाल गुरुङ हुन् भन्नेमा सन्देह छैन। तत्कालीन परिवेशमा भूगोलविद डाक्टर हर्क गुरुङले समेत गोपाल गुरुङको दर्शन बुझेनन्। गोपाल गुरुङले उठाएका विषयमा टिप्पणी गर्दै गोपाल गुरुङले सगरमाथालाई घुसीले हिर्काएर पल्टाउनु र नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय शासन आउनु एकै हो भनी विरोध गरे। राजा वीरेन्द्रलाई 2 पटक भेटी लोकतन्त्रबारे सोच्न आग्रह गरेका गुरुङले नेपाली राजनीतिमा देखा सच्चाइमा पनि जल्दो बल्दो रूपमा उठाएका थिए। गुरुङले 2052 मङ्सिर 29 गते लिखित पत्र पठाए। उक्त पत्रको बुँदा नम्बर 1 मा वीरेन्द्रलाई आजीवन राष्ट्रपति भइदिन आग्रह गरिएको थियो। दोस्रो बुँदामा धर्मनिरपेक्ष राष्ट्र, तेस्रो बुँदामा प्रान्तीय सरकार घोषणा गर्नुपर्ने र तर प्रान्तको नाम कुनै समुदायको नाममा नभएर खोला नालाको नाममा हुनुपर्ने उल्लेख थियो। यसै गरी नेपाली काङ्ग्रेसका जीपी कोइराला, एमालेका मनमोहन अधिकारलाई समेत लोकतन्त्र घोषणा गर्न सुझाव दिएका थिए। माओवादीलाई समेत लोकतन्त्रको दिशामा ल्याउने कूटनीतिक योजनाकार गुरुङ हुन्। यसरी कूटनैतिक, राजनैतिक र बौद्धिक बहसको माध्यमबाट सबैलाई एकै ठाउँमा ल्याउन गोपाल गुरुङले प्रत्यक्ष र अप्रत्यक्ष भूमिका खेलेको उनकै तत्कालीन पुस्तकहरूमा प्रकाशित लेखले पुष्टि गरेको छ। फलस्वरूप मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भई लोकतान्त्रिक संघीयताको अभ्यास संस्थागत विकासमा प्रवेश गरेको 1 दशक भएको छ। अध्यक्ष चाहिँ नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदायको सिर्जना पुस्तकका कारण सिक्किम प्रवेश गर्न गुरुङलाई प्रतिबन्ध लगाए पवन चामलिङ सरकारले। त्यस्तै अस्तित्व खोज मंगोलको र एमएनओ पीएचडी डक्टरेट 2058 सालमा प्रकाशित भएपछि 5 वर्ष भूमिगत हुनु पर्यो। पुस्तकमा मंगोल अस्तित्व, इतिहास र नेपालको वास्तविक रोगको शल्यक्रिया गरिएको छ, जुन पुस्तकका कारण बहिनी कृष्णा गुरुङलाई 1 महिना मानसिक शारीरिक यातना दिएर हिरासत राखिएको थियो। पुस्तकको अङ्ग्रेजी संस्करण र हिन्दीमा भारतका 5 जना लेखकहरूले गरेको शोध ग्रन्थ त्रि इब्लिसी सुसन व्यूह विध्वंस 2 मा समावेश गरेका छन्। गुरुङको नेपाली राजनीतिमा देखा सच्चाइ बाहेक नेपाली राजनीतिमा मंगोलवाद, बाहुनवाद र माओवाद जस्ता खदिला पुस्तकहरू समेत प्रकाशित छन्। नेपालमा मंगोल र मूलवासीको औपचारिक अवधारणा 2036 सालमा गोपाल गुरुङले ल्याएका हुन्। मंगोलको पहिलो अधिवेशन समकालीन नेता, बुद्धिजीवी, पत्रकार, अभियन्ताहरूको सहभागितामा ललितपुरको पुलचोकमा सम्पन्न भएको थियो। उक्त अधिवेशनको समाचार नेपाली पत्रकारले नलेखे पनि इन्डियाको दैनिक पत्रिका टाइम्स अफ इन्डियाले छापेको थियो। यता राज्यले मंगोलको विरुद्ध कालेराईहरूलाई गुरुङको विरुद्ध प्रयोग गर्यो। कालेराईले मंगोलको विरोध गर्दै मंगोलहरू मंगोलिएका भत्तुहन् भन्ने लेखाइ छाप्यो। मंगोलवादको विरोध गर्दै पुस्तक छाप्यो। नेपाल राष्ट्रिय जनमुक्ति मोर्चा र संघात्मक सरकार भन्ने पुस्तकको बुँदा नम्बर 25 मा एमएस थापाले लेखेका छन्। नेपालको सन्दर्भमा मंगोलको विलोप आर्य जातिमा नै हुन्छ। नेपाल नेपालीको साझा हो। यो कुनै जाति वा वंश वा जाति विशेषको मात्र देश होइन, तसर्थ कुनै जाति विशेषलाई बदनाम गराउन राष्ट्रिय विखण्डन चाहने षड्यन्त्रकारीले उठाएको मंगोल वा सेता मुगरलीको हो वा गलत हो। यसरी पानी खेदो खन्नेहरूको अघि गुरुङ चट्टान झै उभिएर आफ्नो बाटो एक्लै भए पनि हिँडिरहे। मूलवासीहरूलाई षड्यन्त्र गरी आदिवासी जनजाति बनाइएको भन्दै गुरुङले खरो विरोध जनाएका छन्। गुरुङले 2046 सालदेखि आदिवासी जनजातिको खुलेर विरोध गर्ने क्रममा आदिवासी जनजाति नेताहरूसँग साँठगाँठ नगर्न उद्देश्य समेत जारी गरेको पाइन्छ। 2050 सालमा अङ्ग्रेजी जर्नल हिमालमा जनजातिहरू मूलवासी होइनन् भनेर लेख छापिएको थियो। गुरुङद्वारा लिखित सबै पुस्तकमा आदिवासी जनजातिको विरोध जनाएको पाइन्छ। गुरुङले 2052 अर्थात् 14 देखि 25 1995 मा संयुक्त राष्ट्र संघको आयोजनामा अस्ट्रियाको भियनामा भएको अधिवेशनमा मानवाधिकार माथिको मुलुकी पत्र नेपालले बुझाउँदा अन्तर्राष्ट्रलाई ठग्ने कार्य गरेको आरोप लगाएका छन्। 2065-66 तिर आदिवासी जनजाति महासंघको कार्यालय घेराउ गरी
नाराबाजी लगाइएको थियो। DFID वर्ल्ड ब्याङ्कलाई जनजातिलाई दिइने हन्डी बन्द गर्न पत्राचार गरिएको थियो। 2065 मङ्सिर 9 नेपाल भ्रमण आएका जेम्स अनायको प्रतिवेदनको विरोध गर्दै अनायको प्रतिवेदन झुटो र बनी बनाऊ भनी विरोध गरेका थिए। सम्पूर्ण मानवको पथ प्रदर्शक नै दर्शन हो। मान्छेको जीवन दर्शनद्वारा निर्देशित हुन्छ। गोपाल गुरुङ आफूलाई बुद्ध दर्शन र मान्यताबाट प्रभावित भएको यही अनुरूप अघि बढे। तीन दर्शन स्वतन्त्रता, भातृत्व, समानता, स्वर्ग नर्क र पुनर्जन्मको विश्वास नगर्नु आदि उनको मान्यता थियो। म आफूलाई अत्यन्त दुखी भए तापनि यस धरतीमा जन्मेका अरू मान्छे जस्तो भएर बाँच्न पाओस्, बाँचेको मान्छेको जस्तो हाँस्न सकोस्, वसन्त ऋतुको फुल चाहिँ फक्रन पाओस्, किनकि यसबाहेक न उसको कुनै जन्म थियो न त अर्को जन्म नै हुनेछ। मेरो निम्ति कुनै ईश्वर छैन। म न भाग्यमा विश्वास गर्छु न त स्वर्ग र नर्कमा। यी सब काल्पनिक हुन्, लोभ र डर देखाएर ठगी खाने प्रपञ्च हुन्। मेरो मृत्यु पश्चात कसैले कुनै कर्मकाण्ड गर्नु पर्दैन। म चाहन्छु म मरेपछि जसरी जुन रूपमा मरेको हुन्छु त्यसलाई खाडलमा पुरिदिउँ। गुरुङले भौतिक परिवर्तनमा द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणलाई प्राकृतिक सत्यका रूपमा स्वीकारेका छन्। कला साहित्य जीवनमुखी हुनुपर्छ, मात्र मनोरञ्जनको साधन नभई जीवन भोगाई दुःख सुख, मिलन बिछोड, हाँसो आँसु, विरह व्यथा, आशा निराशा सम्पूर्णलाई साहित्यमा तटस्थ रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने उनको धारणा थियो। आदर्शले ढाकिएको जीवन यथार्थमा ज्यादै दुःखदायी हुँदो रहेछ। आदर्शकै कारण व्यवहार र गराइमा कुनै तालमेल नआएको बताउँदै तालमेल गराउनु पर्ने धारणा व्यक्त गरेका छन्। भाग्य होइन कर्ममा विश्वास गर्ने गुरुङ एउटा स्रष्टा, राजनीतिकै, कर्तव्यपरायण, इमान्दार, नैतिकवान र वैचारिकता उनको आदर्श हुन्। आफ्नो लडाई अहिंसामा आधारित रहेको बताउने गुरुङले विद्यमान समाजमा राजनीतिक चेतना फैलाउनु अनिवार्य शर्त मान्थे। मानव जीवनमा शिक्षा अपरिहार्य भएको उनको तर्क थियो। शिक्षा उत्प्रेरणाको माध्यमद्वारा समाजलाई अघि बढाउन जोड दिएका गुरुङले आगामी पुस्तालाई राम्रो शिक्षाको प्रबन्ध अभिभावकले मिलाउनु पर्ने, राम्रो पुस्तक पढ्न लेख्न प्रेरित गर्नुपर्ने बताउँथे। शिक्षा विश्व झ्याउने आँखी ज्याल हो भन्थे। वैज्ञानिक चिन्तन र आविष्कारलाई महत्त्व दिने गुरुङ परम्परावादी, रूढिवादी, अमानवीय संस्कारको चर्को कट्टर विरोधीका रूपमा चिनिन्छन्। गुरुङले देखावटी ढोङ्गी कार्यको निन्दा गर्थे। मृत्यु अघि देखि नसहने मरेपछि गुणगान गाउनु, कर्मकाण्ड गर्नु व्यर्थ ठान्ने गुरुङ मृत्युपछिको फुलमाला भन्दा मृत्यु अघिको न्यानो सहयोग मूल्यवान हुने मान्यता राख्थे। एउटा नेपाली बिग्रनु, नेपालको एक अङ्ग भत्कनु हो भन्ने गुरुङको राष्ट्रवादी मान्यता हो। आफूलाई मङ्गोलवादी बताउने गुरुङको राजनैतिक मान्यता जनताद्वारा जनताको निम्ति जनताको भन्ने हो। राष्ट्रभित्रका राष्ट्र मूलवासी मङ्गोल पहिलो हुनुपर्ने मान्यता भए पनि अधिकारको सवालमा सबैले समान हुनुपर्ने मान्यता रहेको छ। 21औं शताब्दीको मङ्गोलवादको अवधारणा पनि यही हो। आफ्नो राष्ट्र, राष्ट्रियता, सार्वभौम रक्षार्थ, सुरक्षार्थ, वर्णभेदी नीति, हिन्दू साम्राज्यवाद, पुञ्जीवाद, विस्तारवादको विरोधमा बाहुनवादको ठिक विपरीत मानवीय मूल्य मान्यतामा आधारित समतामूलक लोकहित विभेद रहित सामाजिक व्यवस्था मङ्गोलवाद हो। मङ्गोल दर्शन 21औं शताब्दीको व्यवस्था परिवर्तनमा आधारित छ, जहाँ शोषण विभेद रहित समतामूलक समाजको वैज्ञानिक चिन्तन गरिएको छ। धन्यवाद।